हेलो गाइज, वेलकम टु माई ब्लग। र आज हामी जाँदैछौँ शाश्वत धाम नवलपुर र म मरापुरी विथ माई भाइ सिद्धान्त। अब हाम्रो डेस्टिनेसनतर्फ लाग्दैछौँ। शाश्वत धाम पुगेको छौँ र अब हामी टिकट लिएर भित्र प्रवेश हुनेछौँ। म यहाँ पहिलोपल्ट आएको हो र भित्र हेर्दा जाम के देख्न पाइन्छ। गुम्बातर्फ लाग्दैछौँ र यहाँ तपाईँले गौतम बुद्धको विभिन्न तस्बिरहरू देख्न सक्नुहुनेछ। यस शाश्वत धाममा तपाईँले गौतम बुद्धको मात्र होइन, विभिन्न हिन्दू देवी देवताहरूको मूर्ति आकृतिहरू पनि देख्न सक्नुहुनेछ। अब जाँदैछौँ समुद्र मन्थन गरेको आकृतितर्फ र यहाँ तपाईँले देख्न सक्नुहुनेछ समुद्र मन्थन भएको बेला के भएको थियो। एकतर्फ दैत्य र अर्कोतर्फ
भगवानहरूको आकृति रहेको छ। हामीले शाश्वत धाम घुमेर भ्याएको छौँ र अब हामी नारायणीको किनारतर्फ लाग्दैछौँ। नारायणी नदीको किनारसँग तपाईँले सूर्यास्त भएको रमाइलो दृश्य देख्न सक्नुहुनेछ। अगाडि पछाडि तपाईँले प्रकृतिको मनोरम दृश्य अवलोकन गर्न सक्नुहुनेछ। सूर्यास्तको किरण र निलो कालो बादलसहित आजको दिन हाम्रो समाप्त भएको छ। फेरि पनि भेटौँला। नारायणी नदीको किनारमा केही समय बिताएर हामी हाम्रो घरतर्फ लाग्दैछौँ।